सरकारले जे गर्नुपर्ने हो त्यो नगरिरहेकोले हामी देशको विरुद्धमा र अहिले शिक्षा क्षेत्रमा रहेको विकृति विसङ्गतिको विरुद्धको यो हाम्रो आन्दोलनको कार्यक्रमको घोषणाको पहिलो चरण हो। पहिलो चरण अन्तर्गत नै हामीले अस्ति 15 गते गर्ने भनेको जुन विरोधको एउटा शीर्ष नेतृत्वहरूसहितको विरोधको कार्यक्रम थियो त्यो कार्यक्रम हाम्रो सरे पछाडि हामी किन विरोध गर्दैछौँ, किन सरकारका गतिविधिहरू ठिक भएनन् भनेर जनताको बिचमा जान र विद्यार्थीहरूको बिचमा जान खोजिरहेका छौँ भन्ने उद्देश्यसहित हामीले 29 गते राष्ट्रिय सभागृहमा सबै विपक्षमा रहेका सत्ताभन्दा बाहिर रहेका राजनीतिक पार्टीहरूको शीर्ष नेतृत्व सहितको विरोधको कार्यक्रम र अबको विद्यार्थीको आन्दोलनको बाटो के हुनसक्छ भन्ने विषयमा हामीले एउटा कार्यक्रम गर्न गइरहेका छौँ। अहिले देशमा पक्षी आन्दोलन कमजोर भएको स्थिति छ। वर्तमान सरकार काण्डै काण्डको थुप्रोमा बसेर सर्वसत्तावाद लाग्न खोजिरहेको छ। हामीले देखेका छौँ यहाँ वाइल्ड बडी काण्ड, सुन काण्ड, 4G काण्ड लगायतका काण्डै काण्डहरू भ्रष्टाचारले देश एउटा जगडिएको स्थिति छ। अर्कोतिर निर्मला बहिनीका हत्याराहरू यतै वरपर छन् कि भनेर सबै दिदीबहिनीहरू त्रसित बनेर हिँड्नुपर्ने स्थिति पनि एकातिर छ। अर्कोतिर देश विखण्डन गर्न चाहने सिके राउतलाई वर्तमान द्वितीयाई सरकारले अङ्कमाल गरिरहेको र फेरि शङ्कास्पद एउटा राष्ट्रियताको स्थितिमै शङ्कास्पद स्थिति बनेको छ भने एउटा राजनीतिक आस्था राख्ने दललाई वर्तमान सरकारले प्रतिबन्ध गरेको स्थिति पनि छ। साथसाथै थारू आन्दोलन जुन एउटा उठ्यो, एउटा थारू आन्दोलनको योद्धा रेशम चौधरी अहिले पनि जेलमा छन्, त्यसलाई चाहिँ राज्यले अपराधी करार गरेर अहिले पनि थुनेको स्थिति छ। त्यस कारणले गर्दाखेरि वर्तमान समाजवाद उन्मुख भनिएको सरकार समाजवाद उन्मुख नभइकन उल्टो यात्रामा छ भनेर खास गरिकन हामीले प्रतिपक्ष संयुक्त विद्यार्थी आन्दोलनबाट त्यो निष्कर्ष निकालेका छौँ। अहिले देशमा खास गरिकन गौतम बुद्ध इन्डियामा जन्मेका हुन् भनेर पढाउने, त्यसै गरी तपाईँको चाहिँ भारतीय राष्ट्रियगान पढाउने, भारतीय कूटनीतिक नियोगका सिबिएसई बोर्डका 14 शैक्षिक संस्थाहरू अहिले पनि सञ्चालनमा छन् र खास गरिकन राज्यको नियमअनुसार कूटनीतिक नियोगले एउटाभन्दा बढी शैक्षिक संस्था सञ्चालन गर्न पाउँदैन थियो। तर हिजो ताप्लेजुङ्गो फेदीबाट सुरुङ खन्ने अनि नयाँ दिल्ली निस्केर भारतीय विस्तारवाद विरुद्ध लड्ने भन्ने नेताहरू अहिले सत्तामा हुँदै गर्दाखेरि जुन सिबिएसई बोर्डका शैक्षिक संस्थाहरू सञ्चालन भएका छन् त्यो विरुद्ध पनि खास गरिकन हाम्रो आन्दोलन हो। विशेष गरी 29 गते हामीले राष्ट्रिय सभागृहमा खास गरिकन चाहिँ यो 11 विद्यार्थी सङ्गठनका मातृ पार्टीका नेताहरूको उपस्थितिमा, प्रमुख नेताहरूको उपस्थितिमा एउटा वृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्छौँ र नेतृत्वहरूको चाहिँ गाइडलाइन सहितको उपस्थितिमा हामी दोस्रो चरणको चाहिँ आन्दोलनको कार्यक्रम घोषणा गरेर अगाडि बढ्छौँ। नेपालमा अधिनायकवादको कुनै सम्भावना छैन, हामी त्यो हुन दिँदैनौँ। सरकार आफ्नो दिशामा अगाडि बढोस्, 5 वर्षको म्यान्डेट पाएको सरकार विकास र समृद्धिको दिशामा अगाडि बढोस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यो चाहना पुरा नहुँदै गर्दाखेरि सरकार मनमानी ढङ्गले जाने अगाडि बढ्यो भने एउटा बलियो प्रतिपक्षीको रूपमा समाजको तर्फबाट पहरेदारी गर्ने संस्था विद्यार्थी आन्दोलन अगाडि आउँदैछ। विशेष गरी म यो जाने नेपाली समाजलाई म त्यो जानकारी गराउन चाहन्छु। नेपालको बुद्धिजीवीहरूलाई हामीलाई मार्गनिर्देशन गर्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। 11 विद्यार्थी सङ्गठन समाजको तर्फबाट हामी जाने समाजको पक्षमा, विद्यार्थीको पक्षमा काम गर्नका लागि अगाडि आइरहेका जाने छौँ। सरकारको चाहिँ मनमानीलाई जाने हामी रोक्न चाहन्छौँ, हामीलाई साथ दिनका लागि पनि म आग्रह गर्न चाहन्छु। अहिले विद्यार्थी आन्दोलन कमजोर भएको जाने देखिए तापनि विद्यार्थी आन्दोलनको आवश्यकता जाने छ। अहिले नेपालमा जुन खालको शिक्षा प्रणाली जाने छ त्यो शिक्षा ग्रहण गरेका जाने शिक्षाहरू जाने डिग्री हासिल गरेका विद्यार्थीहरू आज लाम लागेर विदेश जाने जुन खालको जाने विडम्बना जाने आइरहेको छ यसलाई रोक्नुपर्छ। नेपालमै नेपालको उत्पादन जाने बढाउने र नेपालमै जाने रोजगारी स्थापना हुने खालको शिक्षा के हुनसक्छ त्यो विषयमा पनि हामीले जाने बहस गर्नुपर्ने जाने अवस्था आएको छ। नेपालको विद्यार्थी आन्दोलनलाई उचाइमा अगाडि बढाउने सन्दर्भमा हामी त्यो मुद्दालाई पनि विशेष रूपमा जाने अगाडि बढाउन चाहन्छौँ। जस्तो जाने नेपालको 65% मानिसहरू अहिले पनि कृषिमा निर्भर छन्। नेपालबाट नेपालले जाने 7 खरबभन्दा बढीको जाने खाद्यान्न हामीले खरिद गरेर खाइरहेको अवस्था जाने छ। यसलाई कसरी रोक्ने? नेपालमा विद्यार्थीले जाने नेपाली विद्यार्थीहरूले जाने चाहँदाखेरि जाने कृषि पढ्न नपाइने जाने अवस्था जाने छ। कृषिलाई व्यवसायिक र वैज्ञानिकरण गर्नको लागि जाने कसरी त्यो समस्या समाधान गर्न सकिन्छ
त्यसैगरी हामीले वर्षौंदेखि नेपालको चाहिँ जलस्रोत पछिको चाहिँ ठूलो सम्भावना भएको क्षेत्र पर्यटन हो भनेर भन्दै आइरहेका छौँ. तर नेपालको पर्यटनलाई उद्योगको रूपमा विकास गर्ने प्रक्रिया, त्यो जनशक्ति उत्पादन गर्ने जाने शिक्षा कहिले हुन्छ, हामी यस्ता खालका मुद्दाहरूलाई उठाउन चाहन्छौँ. देशमा यति ठुलो जाने भ्रष्टाचारी, महँगाई, अत्याचार, कमिसनखोरी, कालोबजारी, माफियागिरी भइरहेको छ. यी सबै खालका माफियागिरी विरुद्ध जाने हाम्रो जाने लडाइँ हुनेछ. त्यस कारणले नेपाली समाजको भरोसा बन्ने उद्देश्यले जाने हामी 11 विद्यार्थी सङ्गठन अगाडि आइरहेको कुरा हामी यहाँ निवेदन गर्न चाहन्छौँ. यो हाम्रो जाने पहिलो कार्यक्रम हो. यसको लागि चाहिँ हामीले 29 गते कार्यक्रम गर्दैछौँ. नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जाने प्रमुख उपस्थिति र जाने हाम्रो जाने 11 विद्यार्थी सङ्गठनका शीर्ष नेताहरूको उपस्थितिमा कार्यक्रम गर्न गइरहेका छौँ. म यो जानकारी गराउन चाहन्छु, साथीहरूले पनि राखिरहनु भएको छ. म अन्तिम विषय अर्को कुरा के पनि राख्न चाहन्छु भने, योभन्दा अगाडि पनि 11 विद्यार्थी सङ्गठनको तर्फबाट हामीले राखिसकेका छौँ, नेकपा विप्लवमाथि जाने जुन सरकारले प्रतिबन्ध लगाएको छ यो कुरा गलत छ. संविधानमा दलहरूलाई जाने प्रतिबन्ध लाउन नपाउने जाने व्यवस्था हो, यसका विरुद्ध हामी बोलेका छौँ. र यो सरकारले जबरजस्ती विप्लवलाई युद्धमा जाने घचेटेर मुलुकमा चाहिँ सङ्कटकाल समेत लगाएर चाहिँ हतियार खरिददेखि लिएर जाने सबै कुरामा कमिसन खाने र आफ्ना जाने आफूसँग असहमत पक्षलाई चाहिँ पाखा लगाउने सम्मको तानाबाना यो सरकारले बुझेको बुझ्न गाह्रो छैन. र जाने हामीले चाहिँ 11 विद्यार्थी सङ्गठनबाट तर्फबाट अर्को कुरा के पनि राखेका छौँ भने, विप्लव माओवादीलाई पनि शान्तिपूर्ण प्रक्रियाबाट, शान्तिपूर्ण तरिकाबाट, वार्ताको टेबलबाट आफ्नो समस्याहरू जाने मागहरू सम्बोधन गर्नुपर्छ. नेपाली समाज हिंसा चाहँदैन भन्ने कुरा उहाँहरूले पनि बुझ्नुपर्छ भन्ने आग्रह पनि हामीले 11 विद्यार्थी सङ्गठनको तर्फबाट गरेका छौँ. र विशेष गरी हिंसा र अधिनायकवाद, यो दुइटै कुरा नेपाली समाजलाई स्वीकार्य गर्ने छैन. नेपाली जनताको आकाङ्क्षा र आशा अनुसार यो सरकार 5 वर्षसम्म जाओस्, हाम्रो शुभकामना र राम्रो कुराहरूमा सहयोग पनि हुन्छ. मूलत संविधानले समाजवादी राज्य व्यवस्था भने पनि, शिक्षा र स्वास्थ्य जस्ता जनताका मौलिक अधिकारका रूपमा स्थापित गरे पनि, यो राज्यले त्यो कार्यान्वयन गर्नुको साटो शिक्षामा झन् निजीकरण र व्यापारीकरण झन् मौलाएको अवस्था छ. रोजगारीको अवस्था अत्यन्त कमजोर छ. विश्वविद्यालयका डिग्री हासिल गर्ने विद्यार्थीहरू कोरियाको लाइनमा बसेर फारम भर्न बाध्य छन्. हत्या, हिंसा र बलात्कार बढेको बढेकै छ. मेडिकल शिक्षामा लुटतन्त्र तपाईँहरूले अहिले भर्खरै हेरिराख्नु भएको छ. त्यो हाम्रो विपक्षी, विशेषतः हाम्रै विद्यार्थी सङ्गठनको इनिसिएसनमा र विपक्षी विद्यार्थी सङ्गठनहरूले हामीले एउटा आन्दोलनलाई प्र्याक्टिसै भनौँ यसलाई, होइन एउटा उठान दिउँ, तर सत्ताधारी विद्यार्थी सङ्गठनहरू त्यसलाई कसरी आफ्नो पक्षमा ग्र्याब गर्न सकिन्छ भनेर प्रधानमन्त्रीले अरिगाल जस्तै जाइ लाग्नुहोस्, आक्रमण गर्नुहोस् भने जस्तै हाम्रो न्यायको पक्षमा वकालत गर्ने शक्तिहरूलाई कमजोर बनाउने, टुहाउने र सत्ताको दुरुपयोग गरेर आफ्नो सत्ता टिकाइराख्ने यो सरकारले त्यो बाटोतिर अगाडि बढिराखेको हामीलाई आभास भएको छ, भान भएको छ. त्यसै कारणले गर्दा हामीले यी केही जनजीविकाका सवालहरू, राष्ट्रियताका सवालहरू, अहिले देशमा अघि हाम्रो ऋषिकेशजीले राम्ररी राख्नुभयो, सर्वसत्तावादी चिन्तनहरू, पत्रकार मित्रहरू आफै भिक्टिम हुनुहुन्छ, तपाईँहरू डे बाई डे गिरफ्तार भइराख्नु हुन्छ. हाम्रो यो वाक स्वतन्त्रता पनि यो राज्यले, यो सरकारले खोस्न लागिराखेको छ. हामीले त्यस्तो समाज परिकल्पना गरेका थिएनौँ. प्रत्येक आन्दोलनमा विद्यार्थी सङ्गठनहरूको गहन भूमिका छ. राजनीतिक परिवर्तनमा निकै दृढ भूमिका विद्यार्थी सङ्गठनले निर्वाह गरेका छन्। कृषि प्रधान देशमा आज जम्मा 780 जनाले मात्रै कृषि पढ्न पाउँछन्, त्यही पनि 15 लाख रुपियाँ खर्च गर्नुपर्छ. 42% भन्दा बढी भूभाग वन जङ्गलले ढाकेको छ. फरेस्टी पढ्नलाई जङ्गल जग्गा जमिनै बेच्न पर्ने अहिलेको अवस्था छ. थुप्रै पटक सत्तामा विभिन्न नाराहरू भन्काउँदै जनवादी शिक्षा के शिक्षा भनेर आए, तर त्यो खास के हो भन्ने बारेमा छलफल हुन सकेन, विषय प्रवेश पाएन, विद्यार्थी आन्दोलनले पनि त्यहाँ समीक्षा गर्न सकेन. हामीले अहिले जो अहिले सबै 11 विद्यार्थी सङ्गठनहरू के फी घटाउने, कलेजमा कस्तो पढाउने, यता के पढाउने भन्ने कुरा, कसरी पढाउने भन्ने कुरामा मात्र केन्द्रित रह्यो. के पढाउने भन्ने बारेमा अहिलेसम्मको विद्यार्थी आन्दोलन हामी गहिरो ढङ्गले समीक्षा गरेर जान सकेका छैनौँ. अहिले हामी सैद्धान्तिक ढङ्गले एक ठाउँमा आएका छौँ र जनजीविकाका सवालहरू अहिले निकै अप्ठ्यारो अवस्थाले चाहिँ गुज्रिरहेको छ. एक दिनमा एउटा स्वस्थ व्यक्तिले काठमाडौँमा अगाउन जाने पानी खान पऱ्यो भने मात्रै 120 रुपियाँ लाग्छ. अब कसरी चाहिँ एउटा ट्राफिकको प्रहरीको तलब 17,000 रुपियाँ छ, कसरी परिवार पाल्ने, निकै हेर्दा
बाहिर हेर्दा निकै चाहिँ चले जस्तो राम्रो जस्तो देखिनी तर गहिरो गरी हेर्दा जनजीवन अत्यन्त अप्ठ्यारो बनेको छ. 18 वर्षकी हाम्रो छोरी प्याज पनि काट्न नजान्ने छोरीको अस्ट्रेलिया भिसा लाग्यो भने भोज गर्ने हाम्रो समाज बनेको छ. सरकारले गर्न हुने काम एउटा पनि नगरे जस्तो र गर्न नहुने काम एउटा पनि नछोडे जस्तो जुन परिस्थितिको सिर्जना गर्यो त्यहाँदेखि हाम्रो एक ठाउँमा बन्ने प्रक्रिया सुरु भएको हो. शैक्षिक क्षेत्रका विकृति हेर्नुहुन्छ भने त्यो 4 घन्टाको भाषणले पनि पुग्दैन भन्ने लाग्छ. अझ संविधानले मौलिक हकको कुराहरू ग्यारेन्टी गरेको छ तर संविधानमा मात्रै, तर त्यो पुरा नहुँदाखेरि के हुन्छ भन्ने कुरा सरकारले बिर्से जस्तो छ. त्यो पुरा नहुँदाखेरि सरकारको वैधानिक त माथि नै प्रश्न चिन्ह उठ्छ. त्यस कारणले यी यावत कुराहरू र देशमा बढिरहेका सामाजिक असुरक्षादेखि लिएर महँगी, भ्रष्टाचार, अनियमितता सबै खाले सरकारका अन्याय र अत्याचारपूर्ण गतिविधिमाथि बोल्नको निमित्त 29 गते जुन खालको कार्यक्रम आयोजना गरिएको छ सम्भवतः नेपालको इतिहासको यो पहिलो कार्यक्रम हो भन्ने लाग्छ आदरणीय मित्रहरू. किनभने फरक धारका पार्टीहरू एकै ठाउँमा आएर एउटै विषयमा बोल्ने जुन कार्यक्रम छ यो ट्रेन हेर्दाखेरि पहिलो कार्यक्रम हो. यसै सन्दर्भमा पनि आज हामीले 11 विद्यार्थी संगठनका सबै साथीहरू उपस्थित हुन नपाउने वातावरण सरकारले बनायो. जस्तै अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाल पनि आउने कार्यक्रम थियो तर यो राज्यले अहिले आउँदा बित्तिकै धरपकड गर्ने स्थिति छ. त्यस कारणले यो राज्यमा हामी कस्तो अनुभूत गरिरहेका छौँ भन्ने कुरा अचम्म लाग्दो छ. कहानी लाग्दो स्थितिका बिचमा गुज्रिरहँदा हामी यो पत्रकार सम्मेलन आयोजना गर्नै पर्ने स्थितिमा आएका छौँ आदरणीय साथीहरू. हामी साँच्चिकै भन्ने भने विश्वमा एउटा चिजमा सबैभन्दा धनी हुँदै आइरहेको स्थिति छ, त्यो भनेको काण्डको कुरा. भ्रष्टाचारका काण्ड 1 अरबभन्दा माथिका 25 वटा पुगेछन्. हेर्नुहोस् है, यो गजबको संयोग छ. 25 वटा भ्रष्टाचारका काण्ड 1 अरबभन्दा माथिका छन्. ती काण्डहरू हेर्दाखेरि यसो हेर्दाखेरि तपाईँहरूलाई क्यालकुलेसन गर्नुहोला, ठुल्ठुला आयोजनाहरू त्यो भ्रष्टाचारको काण्डले मात्रै पुरा गर्दो रहेछ. तर नेपालको इतिहासमा अहिलेसम्म नभएको चिज के रहेछ भन्दा कुनै पनि भ्रष्टाचारबाट, काण्डबाट मुछिएको पैसा आजसम्म फिर्ता भएको रेकर्ड छैन. त्यो हेर्नु होला पत्रकार मित्रहरूले, आजसम्म कुनै पनि भ्रष्टाचारको काण्डमा 1 रुपियाँ पनि फिर्ता भएको रेकर्ड छैन. खाली के छ भन्दाखेरि अस्ति एकजना संसदवादी नेकपाको केन्द्रीय सदस्य अहिले हुनुहुन्छ पूर्व मन्त्री, 39 करोड भ्रष्टाचार गर्नुभएको रहेछ, 7 लाख रुपियाँमा उम्किनुभयो. यति सजिलो भइदिए पछाडि यो पैसा कहिले फिर्ता हुन्छ? यी विषयहरूमा यस्तै विषयहरूमा हामीले जुन खालको यो सुरुवात गऱ्यौँ विद्यार्थी सङ्गठनले, यसले मूलत मुख्य पार्टीलाई पनि एक ठाउँमा जोड्ने स्थिति अहिले जुन बनेको छ त्यो भनेको यो देशमा एउटा सशक्त खालको आन्दोलनको सुरुवात हो. नराम्रा कामहरूलाई अन्त्य गर्ने जुन एउटा शक्ति छ त्यो विकास, त्यो शक्तिको विकास भएर त्यो शक्ति निर्माण हो भनेर पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ आदरणीय पत्रकार मित्रहरू. जसरी यो सरकार फासीवादी ढङ्गले र सर्वसत्तावादी ढङ्गले आफ्नो गतिविधिलाई अगाडि बढाउँदै गइराखेको अवस्था छ र यसको विरुद्ध हामी 11 विद्यार्थी सङ्गठनको तर्फबाट एउटा ताकत पैदा गर्नुपर्छ, एउटा सशक्त आन्दोलन पैदा गर्नुपर्छ र यहाँ भएका सबै तमाम विकृति, विसङ्गति र यो दलाल प्रतिक्रियावादीहरूको संरक्षण गर्ने यो राज्य व्यवस्था, यो सरकारको विरुद्ध हामीले धावा बन्नुपर्छ र हामीले सङ्घर्ष गर्नुपर्छ भनेर हामी 11 विद्यार्थी सङ्गठन एकजुट भएका छौँ र आज त्यही 11 विद्यार्थी सङ्गठनका मातृ पार्टीहरूका मुख्य लिडरसिपहरू अहिले हाम्रो मित्रले भनि पनि सक्नु भएको छ, मुख्य लिडरसिपहरूको उपस्थितिमा शेरबहादुर देउबा, मोहन वैद्य, किरण, बाबुराम भट्टराई, सिपी मैनाली लगायत 11 विद्यार्थी सङ्गठनका मातृ पार्टीका लिडरसिपहरूको उपस्थितिमा वर्तमान समसामयिक राजनीति र त्यसमा विद्यार्थी आन्दोलनको भूमिका भन्ने विषयलाई लिएर हामीले 11 गते यो राष्ट्रिय सभागृहमा एउटा हामीले कार्यक्रम गर्दैछौँ र त्यही कार्यक्रमको जानकारी स्वरूप आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ. म यो पत्रकारहरू समक्ष यो पनि प्रश्न पार्न चाहन्छु. र अर्को, हामीले अहिले मित्रले भनि पनि सक्नु भएको छ र असाध्यै यही 17 गते चैत्र 17 गते राति असाध्यै दुःखद हावाहुरी हुन्डरीको कारण मधेस हाम्रो 2 नम्बर प्रदेशमा 33 जनाको ज्यान गएको जो दुःखद समाचार छ र त्यहाँ ज्यान गुमाउनेहरूप्रति सबै उहाँहरूप्रति भावपूर्ण
श्रद्धांजलि र त्यसै गरी अरु शोक संतप्त परिवारजन प्रति हार्दिक संवेदना पनि म 11 विद्यार्थी संगठनको तर्फबाट म यहाँ अर्पण गर्न चाहन्छु र त्यसै गरेर बाँकी जो उपचार र घाइते घाइतेहरू जो हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म 11 विद्यार्थी संगठनको तर्फबाट म यहाँ राख्न चाहन्छु र त्यसै गरी सरकारले त्यहाँ घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य शीघ्र उपचारको व्यवस्था गरोस् र उहाँहरूको परिवारलाई उचित चाहिँ क्षतिपूर्ति चाहिँ प्रदान गरोस् भन्ने पनि यो सरकार समक्ष जोरदार म माग गर्न चाहन्छु। हामी मुख्यत 11 विद्यार्थी संगठनको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ र अहिले हामीले मुख्यत राष्ट्रियता जनजीविका र जनतन्त्र यो असाध्यै संवेदनशील असाध्यै खतरामा परेको छ। आज 71 ठाउँभन्दा बढीमा राष्ट्रियता आज सीमा मिचिएको छ। त्यसै गरेर 10,019 वर्ग किलोमिटर आज 7 प्रदेश हाम्रो चाहिँ जोडदा 10,019 वर्ग किलोमिटर क्षेत्र हाम्रो गायब भएको छ। लिपुलेक र लिम्पिया धुरासम्म हाम्रो भूभागमा 372 वर्ग किलोमिटर त्यहाँ गायब भएको छ र त्यसो हुँदा राष्ट्रियता जनतन्त्र र जनजीविकाको सन्दर्भमा पनि हामी विद्यार्थी हौ, हामी पढ्ने, हामी स्कुल कलेज र हामी विश्वविद्यालयमा पढ्छौँ, हामी विद्यार्थी हौ, विद्यार्थीका नेतृत्व हौ, तर पनि हामी राष्ट्रियता जनजीविका र जनतन्त्रको विषयमा पनि हामी संवेदनशील हुनुपर्छ र विद्यार्थीहरूले राष्ट्र यी सवालमा पनि पहल कदमी लिनुपर्छ भनेर पनि हामीले सङ्घर्षका कार्यक्रमहरूमा यी कार्यक्रमहरूलाई पनि हामीले जोडेका छौँ र मुख्यत शिक्षा स्वास्थ्य र रोजगार आम जनताको नैसर्गिक अधिकार हो। शिक्षा पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ, निशुल्क हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ। आम नेपाली जनताका छोराछोरीहरू 3 करोड नेपाली जनताका छोराछोरीहरूले निर्बाध रूपमा शिक्षा पाउनुपर्छ। उनले पढ्न चाहेको विषय पढ्न पाउनुपर्छ। ऊ डक्टर बन्न चाहन्छ, इन्जिनियर बन्न चाहन्छ, ऊ प्राध्यापक बन्न चाहन्छ, के बन्न चाहन्छ, उनले चाहे अनुसार पढ्ने वातावरण राज्यले व्यवस्था गर्नुपर्छ। र हामी विद्यार्थी 11 विद्यार्थी संगठनको तर्फबाट हामी के भन्छौँ भने शिक्षा र स्वास्थ्य पूर्ण रूपमा सर्वसुलभ हुनुपर्छ, निशुल्क हुनुपर्छ र राष्ट्रियकरण हुनुपर्छ भन्ने पनि हाम्रो जोरदार माग छ र हामी त्यसको लागि पनि हामी सङ्घर्ष गरिराखेका छौँ। र त्यसै गरी शिक्षा हामीले भनिराखेका छौँ, अहिले मित्रले भनि पनि सक्नु भएको छ, शिक्षा मुलुकको समग्र उद्योग कल कारखाना यहाँको राज्यको समग्र विषयवस्तुलाई मध्यनजर गरेर राज्यको माटो भूगोल सुहाउँदो शिक्षा नीति हुनुपर्छ भन्ने विषयवस्तु राखिसक्नु भएको छ। त्यसै गरेर शिक्षा समग्र मुलुकको अपलिफ्ट गर्ने, मुलुकलाई एउटा नयाँ जीवन दिने त्यो खालको शिक्षा हुनुपर्छ र त्यस कारण हामीले भनेका छौँ शिक्षा वैज्ञानिक हुनुपर्छ, शिक्षा जनवादी हुनुपर्छ, शिक्षा जनताको जीवनसँग जोडिने हुनुपर्छ र यहाँको उद्योग कल कारखाना र नेपालको समृद्ध नेपालको निम्ति त्यो शिक्षा सुहाउँदो हुनुपर्छ, जोडिने हुनुपर्छ भनेर पनि हामीले भनिराखेका छौँ र शिक्षा व्यावहारिक हुनुपर्छ भनेर हामीले जोरदार ढङ्गले माग उठाइराखेका छौँ। र त्यसै गरी अर्को हामीले भनेका छौँ, जसरी 2 नम्बर प्रदेशमा लगायत त्यसै गरी जुन ढङ्गको यो प्रश्न पत्रहरू बाहिरिने जो खालको समस्या रह्यो हामीले भनेका छौँ र यसको यो राज्यले यसको जिम्मा लिन सक्दैन भने योभन्दा लजास्पदन केही पनि हुन सक्दैन। त्यस कारण शिक्षा मन्त्रीको हैसियतले उसले राजीनामा दिनुपर्छ भन्ने पनि हामीले भनेका छौँ। र त्यसै गरी समग्र शिक्षाको क्षेत्रमा भइरहेका यी विकृति विसङ्गति तमाम यी समग्र कुराहरूको अन्त्य हुनुपर्छ र शिक्षामा भएका दलालीकरण, भ्रष्टीकरण, माफियाकरण र तस्करीकरण पूर्ण रूपमा अन्त्य हुनुपर्छ। शैक्षिक दलाल, शैक्षिक माफिया, शैक्षिक तस्करहरूलाई तिनीहरूलाई कारवाही गर्नुपर्छ, राज्यकाको दायरामा ल्याउनुपर्छ भन्ने पनि हाम्रो जोरदार माग छ। र मुख्यत हामीले भनिराखेका छौँ हामी यसकै निम्ति हामीले सशक्त ढङ्गले आन्दोलनहरूलाई अगाडि बढाउने सन्दर्भमा हामी प्रतिबद्ध छौँ र त्यसै गरी अहिले समग्र नेपाल ल क्याम्पस लगायत सबै ठाउँमा देखिएका समस्याहरूलाई पनि हल गर्ने सन्दर्भमा सरकार गम्भीर बनोस् भनेर पनि हामीले भनिराखेका छौँ। र यी यावत समग्र विषयलाई मध्यनजर गर्दै हामीलाई यही चैत्र 29 गते राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम हामीले आयोजना गरेका छौँ र त्यो कार्यक्रममा उपस्थित भइदिनु हुनको निम्ति समग्र यहाँ रहनुभएका, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, त्यसै गरी आदरणीय समग्र विद्यार्थी साथीहरू, अरू सबै यहाँ उपस्थित व्यक्तित्वहरूलाई म विशेष त 11 विद्यार्थी संगठनको तर्फबाट चुने निम्तो पनि गर्न चाहन्छु। र हामीले आज यो साङ्केतिक कालो ब्यानरमा हामीले सेतो अक्षर लेखेर साङ्केतिक रूपमा हामीले यो पत्रकार सम्मेलन गर्नुको तात्पर्य यो सरकार गलत दिशामा छ, यो सरकार फासीवादी ढङ्गले अगाडि बढिराखेको छ, यो सरकार राष्ट्रियता जनजीविका र जनतन्त्रको पक्षमा जिम्मेवार छैन।
टेलिभिजन।